Hello and namaste students. I am myself Sampurna Bujal. So आज चाहिँ हामी जर्जियाको इन्ट्रान्स एक्जामको पार्टलाई कभर गर्न गइरहेका छौँ. सो जसमा चाहिँ मैले आज बीबीए र एमबीए गरी दुईटा मेजर कोर्सलाई चाहिँ कभर गर्न ट्राई गरेको छु. अनि यो क्वेशनहरु चाहिँ यस्तो फर्मेटमा छ जुन चाहिँ अन्डर ग्रेजुएट र पोस्ट ग्रेजुएट गरी दुईटै डिग्री होल्डरलाई चाहिँ काम लाग्न सक्छ है त. इफ यु डोन्ट नो अबाउट अन्डर ग्रेजुएट एन्ड पोस्ट ग्रेजुएट, अन्डर ग्रेजुएट भनेको चाहिँ आफ्नो प्लस टू सकेर ब्याचलर्स डिग्री लिन जाने इन्टरनेसनल स्टुडेन्ट्सहरू हो भने पोस्ट ग्रेजुएट भने चाहिँ आफ्नो ब्याचलर्स डिग्री सकेर मास्टर्सको लागि डिग्री लिन जाने इन्टरनेसनल स्टुडेन्ट्सहरू हो. सो विदाउट एनी डिले लेट्स डाइभ इन्टु द क्वेसन प्याटर्न. अनि त्यो क्वेसन प्याटर्नहरू चाहिँ म यहाँ स्क्रिनमा राखिदिन्छु, हजुरले हेर्न सक्नुहुन्छ. मोस्टली जर्जिया युनिभर्सिटीहरूको इन्ट्रान्स एक्जाम चाहिँ तीनवटा फेजेसमा डिभाइड हुन्छ. फर्स्ट फेजमा चाहिँ हजुरले आफ्नो बेसिक अर जेनरल इन्फर्मेसनहरू प्रोभाइड गर्नुपर्छ. द एक्जामिनर माइट आस्क यु बेसिक इन्फर्मेसन अबाउट योर सेल्फ or your personal profile. Second phase भने चाहिँ grammar consists of 25 questions and each question worth 2 marks. So total चाहिँ 50 marks को हुन्छ grammar चाहिँ, अनि जसमा चाहिँ threshold or passing score चाहिँ 25 हुन्छ. And the phase 3 is special subject exam. That means तपाईहरुले जुन कोर्सको लागि अप्लाई गरिरहनु भएको छ त्यो कोर्ससँग रिलेटेड क्वेशनहरु आउँछ जसमा चाहिँ 50 वटा क्वेशन हुन्छ एन्ड इच क्वेशन क्यारीज 2 मार्क्स. सो स्पेशल सब्जेक्ट एक्जाम चाहिँ 100 मार्क्स को हुन्छ एन्ड द पासिङ मार्क्स इज 50 मार्क्स. सो हजुरहरूले 50 क्वेशनबाट 25 वटा क्वेशन मिलाउनु भयो भने चाहिँ हजुरहरू पास हुन सक्नुहुन्छ है त. एन्ड द क्यान्डिडेट्स मस्ट पास all the 3 phases for the admission. So as I said, the interview section covers 3 phases. Let me tell you what are these questions. म हजुरहरूलाई केही डेमो प्रोभाइड गर्छु. Let's dive into the interview portion. The examiner might ask you, please note it down, personal background, your home and your cultural rituals. That means तपाईहरुको religion चाहिँ कुन हो अनि तपाईहरुको घर चाहिँ कहाँ भनेर सोध्न सक्छ. Reason of choosing university. If तपाईहरुले जुन युनिभर्सिटीमा अप्लाई गरिरहनु भएको छ त्यो युनिभर्सिटी चुज गर्नुको रिजन चाहिँ के हो भनेर रिजन माग्न सक्छ. Then the examiner also might ask you the reason of studying Georgia instead of studying in other countries. Last one is basic or general information about yourself. These are the questions that examiner might ask you in the interview session or in the first page. So यो चाहिँ मेन क्वेशनहरु हजुरले नोट डाउन गर्न सक्नुहुन्छ. And the second phase is about grammar checks or grammar exam. So as I already said, it consists of 25 questions and each question will carry 2 marks. That means 50 marks को total exam हुन्छ जसमा चाहिँ तपाईहरुले 25 ल्याउनु भयो भने तपाईहरु पास हुन सक्नुहुन्छ. ग्रामर क्वेशनमा चाहिँ तपाईहरुले एमसीक्यू पाउन सक्नुहुन्छ अनि जब नम्बर बढ्दै जान्छ तब ग्रामरको कम्प्लेक्सिटी चाहिँ अलिकति बढ्दै जान्छ. फर्स्टमा चाहिँ एकदमै बेसिकबाट स्टार्ट हुन्छ. फर इन्स्टेन्स म तपाईहरुलाई 12 वटा चाहिँ एक्जाम्पल दिन्छु. So you guys can practice. Here it starts. One is, while Maria was revising her notes, her friends chatted us about the upcoming presentation. And the options are talked, have been talking, were talking, and had talked. So हजुरले 4 वटा अप्सन पाउनुहुन्छ. त्यहाँबाट करेक्ट अप्सन चाहिँ हजुरले छान्नु पर्ने हुन्छ. The second question is, I wish I dated us to the concert last night. It was incredible. So यसको अप्सन्सहरु रहेको छ had gone, went, have gone, and would go. And the third question is, by the end of the month, we dated us in this city for 10 years. So the options are will live, will have been living, have lived, had been living. Fourth question is, the teacher suggested that the students dated us harder if they wanted to succeed. So the options are studied, would study, study, had studied. The fifth one is, not only dated us late, but he also forgot his homework. So the options are was he was, is she, he is. यो चाहिँ एकदमै कन्फ्युजिङ हुन सक्छ. यो अप्सनहरु चाहिँ म फेरि एकचोटी भनिदिन्छु अनि स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ. Was he was, is he, and he is. So the sixth question is, if only I dated us more carefully, I wouldn't have made so many mistakes. And the options are had planned, planned, would planned, have planned. And the seventh one is dated as first mate, dated as the weather, the event will be held outdoors. So the options are providing, despite, even though, and whereas. Eighth question is, there is no use dated as to explain, it's too late now. So the options are trying, to try, tried,
have tried. Ninth one is the students were advised that it has the essay before submitting it. So the options are to proofread, to proofreading, to proofread, and to have proofread. These are the options and you guys have to know what's the correct answer. 11th one is she speaks English so fluently. She speaks English so fluently as if she did it her entire life. So the options are spoke, had spoken, would speak. And the last one is it's high time we did this issue seriously. And the options are address, addressed, had addressed, and are addressing. So these are the questions related to grammar exams. So हजुरले कम्प्लेक्सिटी देख्न सक्नुहुन्छ, but that doesn't mean हजुरले पास गर्न सक्नुहुन्न है. यसमा चाहिँ अलिकति ग्रामर यताउता गरे मात्र एकदमै बेसिक ग्रामर, स्पेशली भन्नु पर्दाखेरि चाहिँ टेन्स पोर्सनलाई चाहिँ अलिकति रोटेट गरे मात्र हो. सो इट्स भेरी इजी. अनि तपाईहरुलाई बेसिक ग्रामर आउँछ भने यो एकदमै इजिली पास गर्न सक्नुहुन्छ यो एक्जाम. सो after that, let's move into the listening section, जुन चाहिँ ग्रामर चेक और ग्रामर एक्जाम भित्र नै पर्छ. तीनवटा टेक्स्ट पाउनुहुन्छ अनि सो इच प्यासेजले चाहिँ तपाईहरुलाई दुईटा क्वेशन दिन्छ अनि त्यो क्वेशन चाहिँ हजुरले एकदमै सजिलोसँग आन्सर गर्न सक्नुहुन्छ. इट्स भेरी बेसिक अनि आई डोन्ट थिंक आई शुड मेन्सन दिस थिंग्स. तपाईहरुले चाहिँ यतिकै नर्मली पनि सुनेर को भरमा पनि आन्सर गर्न सक्नुहुन्छ. सो अलिकति अप्ठ्यारो पार्ट भनेको चाहिँ रिडिङ पोर्सन हो. सो लेट्स डाइभ इन्टु रिडिङ पोर्सन. अनि यो भन्दै गर्दाखेरि चाहिँ यो त्यति गाह्रो नै चाहिँ हुँदैन है. सो फर्स्टमा म भनिदिइहाल्छु युज अफ इङ्ग्लिसमा त्यो एमसिक्यू आउँछ. सो अब चाहिँ हामी रिडिङ पोर्सनतिर लाग्छौँ. रिडिङ पोर्सनमा चाहिँ हजुरको के हुन्छ भने एकदमै बेसिक भोक्याब्सहरू आयो भने चाहिँ हजुरले इजिली यसलाई चाहिँ सल्भ गर्न सक्नुहुन्छ है त. सो म हजुरलाई एउटा इक्जाम्पल पनि दिन्छु अनि मैले जुन प्यासेज पढिरहेको छु त्यो प्यासेज चाहिँ म स्क्रिनमा राखिदिन्छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ. सो म थोरै अलिकति समरी चाहिँ दिन्छु है त, ओभरभ्यू चाहिँ दिन्छु. नेम अफ द प्यासेज इज द साइकोलोजिकल इम्प्याक्ट अफ रिमोट वर्क. अनि आई डोन्ट थिङ्क मैले यो एकदमै फुल प्यासेज पढिराख्नु पर्दैन. सो म तपाईँहरूलाई अलिकति समरी र क्वेसन चाहिँ भनिदिन्छु है त. सो द फर्स्ट क्वेसन इज अकर्डिङ टु द प्यासेज वाट इज अ कमन इस्यु फेस्ड बाई रिमोट वर्कर्स. सो रिमोट वर्कर्स भने चाहिँ कस्तो वर्कर्स हो भने चाहिँ जसले चाहिँ आफ्नै घरमा बसेर काम गर्छ कि ऊ चाहिँ कुनै पनि अर्गनाइजेसनको काम गरे तापनि ऊ अफिसमा जाँदैन, उसले घरमै बसेर काम गर्छ. फर इन्स्टेन्स एउटा भिडियो एडिटरले चाहिँ घरमै बसेर काम गर्न सक्छ क्या. तिनीहरूले फेस गर्ने एउटा इस्यु चाहिँ के हो भनेर चाहिँ अथरले भनेको छ अर प्यासेजले चाहिँ भनेको छ. And the second question is, how can employees support their remote teams? The third question is, what does the author suggest about video calls? Authorले चाहिँ भिडियो कल्सको बारेमा के सजेस्ट गर्यो त भनेर भनेको छ. अनि अप्सनहरू देख्न सक्नुहुन्छ, तपाईँहरूले तीनवटा अप्सन पाउनुहुन्छ, त्यहाँबाट एउटा चाहिँ करेक्ट हो. सो हजुरले प्यासेज गरेपछि सिम्पली आन्सर भेटिहाल्नुहुन्छ. And the fourth one is, why is virtual team building described as challenging? So यहाँ चाहिँ virtual team building चाहिँ किन अलिकति डिफिकल्ट छ भनेर चाहिँ प्याराग्राफमा भनेर रहेछ अनि त्यसको आन्सर चाहिँ के हो भनेर हामीले खोज्नु पर्ने रहेछ. And the another question is, why long term benefit of remote work is mentioned? So यो अर्को क्वेसन रहेको छ, फिफ्थ नम्बरको. And the sixth number and the last is, the author concludes that successful remote work depends on. So authorले चाहिँ के कुरा कन्क्लुड गरेर रहेछ भने चाहिँ सक्सेसफुल रिमोट वर्क चाहिँ केमा हुन्छ त भनेर चाहिँ कन्क्लुड गरेर चाहिँ एउटा समरी टाइपको दिएको रहेछ है प्यासेजमै. सो यहीँ हुनुपर्छ. यो प्यासेज यसरी पढ्नुभयो भने चाहिँ तपाईँले इजिली आन्सर फाइन्ड गर्न सक्नुहुन्छ है त. सो यो चाहिँ भयो सेकेन्ड फेज. अनि सेकेन्ड फेजमा चाहिँ एउटा ग्रामर आयो, युज अफ ग्रामर अर युज अफ टेन्स आयो, अर्को लिसनिङ आयो जुन एकदम नै सजिलो हुन्छ, अनि अर्को रिडिङ आउने रहेछ है त. रिडिङमा चाहिँ 6 वटा क्वेसन दिने रहेछ. सो इट्स काइन्ड अफ मल्टिपल क्वेसन एन्ड यु गाइज क्यान इजिली सल्भ इट. सो एकदमै बेसिक छ. अनदर वान इज थर्ड फेज विच कन्सिस्ट अफ स्पेसियल सब्जेक्ट एक्जाम. द्याट मिन्स तपाईँहरूले जुन कोर्स चुज गर्नु भएको छ नि त्यो कोर्ससँग रिलेटेड क्वेसनहरू चाहिँ हजुरहरूले सल्भ गर्नुपर्ने हुन्छ है त. यो चाहिँ एमसिक्यू टाइपको क्वेसन हो. सो म हजुरलाई केही डेमोहरू दिन्छु यसको चाहिँ. अब इफ तपाईँहरूले आइटी जोइन गर्नु भएको छ भने आइटी रिलेटेड आउन सक्छ. अब बिएचएम जोइन गर्नु भएको छ भने बिएचएमसँग रिलेटेड क्वेसनहरू आउन सक्छ. प्लस 2मा कम्प्युटर साइन्स लिनु भएको छ भने अब ब्याचलर्समा आइटी लिएर पढ्नुहोस् अफकोर्स, किनभने तपाईँहरूलाई इन्ट्रान्समा पनि सजिलो हुन्छ किनकि तपाईँहरूले अलरेडी पढ्नु भएको छ नि त, तपाईँहरूसँग नलेज हुन्छ. अर एचएम लिनु भएको छ भने तपाईँहरूले एचएम लिएर पढ्नुहोस् ब्याचलर्समा र सेम गर्नुहोस्. ब्याचलर्सबाट मास्टर्समा सिफ्ट गर्दा नि सेम गर्न सक्नुहुन्छ. त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई इन्ट्रान्स क्र्याक गर्न एकदम नै सजिलो हुन्छ. सो म तपाईँहरूलाई
केही डेमो चाहिँ देखाइदिन्छु यहाँ। सो मैले चाहिँ यहाँ बिबिएको क्वेसनको चाहिँ क्वेसन प्याटर्न अर स्याम्पलहरू चाहिँ दिँदैछु, म स्क्रिनमा पनि राखिदिन्छु, हजुरले हेर्न सक्नुहुन्छ। सो द क्वेसन इज which of the following is not a primary function of management, and the options are planning, organizing, staffing and innovating. And the second question is in market the term 4PS refers to, and the options are product, price, place, promotion. And the second one is plan, produce, promote, profit. Third one is prepare, process, package, position. And the fourth one is price, product, placement and purchase. So भन्दै गयो भने चाहिँ एकदमै लामो भिडियो हुन्छ, सो इट्स काइन्ड अफ बोरिङ, त्यही भएर मैले अलिकति ओभरभ्यू मात्र दिएको। सो दिज आर द क्वेसन्स। सो हजुरहरूलाई आफ्नो कोर्ससँग रिलेटेड कुनै पनि क्वेसनहरू चाहिएको छ प्र्याक्टिस गर्नको लागि भने यु गाइज क्यान डाइरेक्टली कमेन्ट डाउन बिलो, अनि हामी हाम्रो वाट्सएप नम्बर पनि हाम्रो डिस्क्रिप्सनमा राखिदिन्छ। केही प्रब्लम भयो भने तपाईँहरूले हामीलाई कनेक्ट गर्न सक्नुहुन्छ। थ्याङ्क फर वाचिङ, अनि प्लिज डु इन्फर्म हजुरहरूलाई कस्तो टाइपको भिडियो चाहिएको छ, सो वी क्यान मेक इट फर यु गाइज, एन्ड थ्याङ्क्स फर वाचिङ।